आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग अनि जीवनशैली सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको योग आसनहरू प्राणायाम ध्यानको कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला हामी आज मुद्राको कस्तो असर हुन्छ हाम्रो शरीरमा मनमा त्यो बारे याद गरौँ। चिनो मुद्रामा हातलाई राख्छौँ, बुढी औँला र चोरी औँला जोड्छौँ, तीनवटा औँलालाई सिधा राख्छौँ काखमाथि। चिन मुद्राले हामीलाई एकाग्रतामा बस्नलाई मद्दत गर्छ, साथै हामीमा यस्तो अवेरनेस ल्याउँछ, यस्तो चेतना ल्याउँछ कि ढाड सिधा गर्दन सिधा गरेर आफै भित्रको यात्रा गर्नलाई मद्दत गर्छ। चिन मुद्रामा बसेर केही बेर ध्यान गर्नाले मन शान्त हुन्छ। आउनुहोस् आफ्नो श्वासको लयमा ध्यान दिउँ। हरेक भित्र आउने श्वासले हाम्रो शरीरमा ऊर्जा दिन्छ अनि बाहिर जाने श्वासले हाम्रो शरीरमा आराम दिन्छ। शरीरलाई पुरै विश्राम गराउनु। आफू जहाँ बसेको छौँ शरीरको पुरा वजनलाई छोडिदिउँ। बुढी औँला र छोरी औँला हल्का मात्रै छुवाउँछौँ। तीनवटा औँला सिधा, ढाड सिधा छ, चिउडो थोरै छातीतर्फ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै आफ्नै श्वासको लयमा ध्यान दिन्छौँ। बाहिरबाट आउने प्रत्येक आवाज सुन्छौँ अनि मनमा नै स्वीकार गर्छौँ। पाँच 7 मिनट चिन मुद्रामा हामी ध्यान गरिसकेपछि बिस्तारै बिस्तारै हल्का सूक्ष्म व्यायाम गर्छौँ। काँधहरूलाई हल्का चलाइदिन्छौँ, गोलो गोलो घुमाउँछौँ। मुस्कुराउँदै, मुस्कुराउनाले अनुहारमा प्रसन्नता सधैँ राख्छ, कायम राख्छ अनि हाम्रो अनुहारको मसललाई खुकुलो बनाउँछ। हाम्रो अनुहारमा सजिलोपन पनि ल्याउँछ। काँधलाई अगाडिबाट पछाडि लैजाउँ, बिस्तारै बिस्तारै पुरै सेकिङ गरिदिउँ। हातहरूलाई छातीको नजिक लिएर आउँ। दुवै हातलाई दायाँ बायाँ गर्छौँ। कुमको र हातको अभ्यास गर्छौँ। श्वास भरौँ, बाहिर सँगै, बाहिर अनि भित्र छातीको छेउमा। मुस्कुराउँदै हामी सिधा बसेको छौँ। ढाड सिधा छ, गर्दन सिधा छ, प्रसन्नता छ। हामी जब जब योग गर्छौँ प्रसन्नतापूर्वक गर्छौँ। याद गरौँ, श्वास भरौँ, छोड्दैनौँ। अझै केही बेर यही क्रमलाई जारी राख्छौँ। हातमा अलिकति गरौँपन आएको छ, महसुस गरौँ। मुस्कुराउँदै गर्छौँ। हातलाई अझै केही पर, दायाँ अनि बायाँ। छातीलाई थोरै चौडा गरिदिन्छौँ, दायाँ बायाँ। हातको औँलाहरू सिधै छन्। एक लयमा, योगमा लयबद्धता हुनु पनि जरुरी छ। हाम्रो शरीरको
विभिन्न स्तरहरूमा जोड्ने काम गर्छ। शरीर र मनलाई श्वासले जोड्छ, चेतनासँग श्वासले जोड्छ। श्वासलाई पनि हामी ध्यान दिन्छौँ। अगाडितर्फ, अगाडि अनि छातीको छेउमा, अगाडि अनि छातीको छेउमा हातलाई पुरै चलाउँछौँ। मुस्कुराउँदै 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 श्वास भरौँ। हातहरू साइडमा सिधा गरिदिन्छौँ। हत्केला काँधमा कस्तो खालको खिचाव छ याद गरौँ। झुकेर काम गर्नुपर्दा अथवा हामीमा कुनै कारणले गर्दाखेरि कडापन आएको छ काँधमा, हातहरूमा भने यो आसन गरिराख्नाले हातलाई अलिकति सजिलो महसुस गराउँछ। हत्केला माथि फर्काइदिउँ। श्वास भरौँ, माथि लैजाउँ। नमस्कार मुद्रामा हातहरूलाई जोडिदिउँ। पाखुराले कानतर्फ छोइराखेको छ। बुढी औँलालाई लक गरेर माथि तन्काउन सकिन्छ। काँधभन्दा माथि तन्काउँछौँ, मुस्कुराउँदै रहन्छौँ। श्वास भरौँ, चारवटा औँलालाई लक गरिदिउँ माथि। श्वास भरौँ, अझै माथि, अझै माथि, अझै माथि। जसरी हावामा रुखको पातहरू हल्लिन्छ त्यसै गरी शरीरलाई दायाँ अनि बायाँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। श्वास भरौँ, केही पछाडि, कम्मरदेखि हिप पुरै जमिनमा। फेरि श्वास भरौँ, टाउको र हातहरू सँगै छन् अगाडितर्फ, कम्मरदेखि अगाडि। श्वास भरौँ, छोड्दै छोड्दै अगाडि। श्वास भरौँ, थोरै तल अगाडि। हिप पुरै जमिनमा छ। हामी सुखासनमा बसेको छौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै माथि। श्वास भरौँ, श्वास छोड्दै छोड्दै विश्राम। रिल्याक्स, रिल्याक्स। सामान्य सूक्ष्म व्यायामबाट हातहरू सेटिङ गरौँ। औँलाहरूलाई बिस्तारै चलाइदिउँ। आफ्नो हातको औँलाहरूलाई हातको औँलाको जोड्नीहरूमा खिचाव छ यो महसुस गर्छौँ। हेर्दाखेरि सामान्य देखिने यो व्यायामले हाम्रो हातको औँलाहरूलाई पुरै चलायमान मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै। अब बिस्तारै अगाडि लिएर आउँ, मुट्ठी बनाऊँ। बिस्तारै बिस्तारै दायाँ बायाँ। फेरि श्वास भरौँ, मुट्ठीलाई घुमाइदिउँ। कन्टिन्यू, स्माइल एन्ड डु इट। हातलाई सिधा राखेको छौँ ताकि काँधदेखि हाम्रो मुट्ठीसम्म पुरै तन्काइरहोस्। हत्केलालाई उत्तानो गरिदिउँ। पुरै काँधलाई, काँधदेखि दाहिने हातलाई अगाडि अनि फेरि देब्रे हातलाई पछाडि, दायाँ बायाँ गर्छौँ, दायाँ बायाँ। हत्केलालाई आफूतर्फ फर्काउँ, औँलाहरूलाई फेरि जमिनतर्फ, फेरि आफूतर्फ, फेरि जमिनतर्फ। हातको औँलाहरूलाई अगाडि पछाडि, अगाडि पछाडि। श्वास भरौँ, अझै माथि लैजाउँ, अझै माथि लैजाउँ। हातको हत्केलालाई, दुवै हत्केलालाई एक आपसमा फर्काइदिउँ, एक आपसमा फर्काइदिउँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै थोरै पछाडि, थोरै पछाडि। गर्दनलाई पछाडि झुल्न देऊ। श्वास भरौँ, फेरि अगाडितर्फ, पुरै अगाडि। पटक जमिनमै छ, अगाडि हातलाई। श्वास भरौँ, फेरि दायाँ बायाँ, हातहरूलाई दायाँ बायाँ। हत्केला उत्तानो। श्वास भरौँ, बिस्तारै बिस्तारै कुमसम्म हातलाई। फेरि श्वास भरौँ बाहिरतर्फ। श्वास भरौँ कुमसम्म। श्वास छोड्दै बाहिरतर्फ। श्वास भरौँ कुमसम्म। श्वास छोड्दै बाहिरतर्फ। यही क्रमलाई जारी राखौँ। अनि छातीलाई पुरै तन्काइदिउँ, एक्सपान्सन। अनि कुइनालाई पुरै घुमाउँछौँ ताकि हाम्रो पछाडि, काँधको पछाडि सोल्डर ब्लेड्सहरूमा पुरै तन्काइ छ, जसलाई
कुमको पातामा दुख्ने समस्या हुन्छ उहाँहरूको लागि यो व्यायाम सजगतापूर्वक गर्न जरुरी छ। मुस्कुराउँदै श्वासको लयलाई ध्यान दिँदै कम्तीमा 6-7 पटक 8-10 पटक हामीले आफ्नो समयअनुसार यसलाई हरेक दिन अभ्यास गर्न सक्छौँ। विपरीत दिशाबाट बिस्तारै श्वास लिउँ अनि छोड्दै छोड्दै बिस्तारै कुमको दुखाइको लागि हामीले यो व्यायामलाई सधैँ गर्न सक्छौँ। सूक्ष्म व्यायाम, श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ एन्ड रिल्याक्स। कुमलाई थोरै नाकबाट श्वास फाल्दै रिल्याक्स। प्रेस गरौँ हातले घुँडालाई, ढाडको तल्लो भागमा खिचाव छ याद गरौँ। श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ। सानो सानो व्यायामले हाम्रो शरीरलाई चलायमान गराउन मद्दत गर्छ। ट्विस्ट पछाडितर्फ, श्वास भरौँ छोड्दै छोड्दै पछाडि, श्वास छोड्दै छोड्दै पछाडि, फेरि श्वास भरौँ। दाहिने हातलाई देब्रे घुँडामाथि, देब्रे हात पछाडि, ट्विस्ट पुरै पछाडि, ढाडको मध्य भाग पुरै ट्विस्ट भएको छ। श्वास भरौँ छोडिदिउँ, रिल्याक्स। बिचमा आउँ, दुवै हातको हत्केलाहरूलाई केही बेर हामी यो भागमा केही बेर ठोक्छौँ। श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ। हत्केलाहरूलाई मसाज हुन्छ या ठोक्छौँ हामी। श्वास भरौँ बिस्तारै दुवै हत्केला कन्सर्टमा प्रेस इट, टाउकोमा गोलो गोलो घुमाइदिउँ। क्लकवाइज एन्टी क्लकवाइज पछाडितर्फ पुरै पछाडि मसाज गर्छौँ। टाउकोको मसाज गर्छौँ पुरै पछाडि, पछाडितर्फ रिल्याक्स। यहीबाट भ्रामरी प्राणायाम गर्छौँ हामी। दुवै चोरी औँलालाई कानको ढक्कनमा राखिदिउँ। श्वास भर्छौँ हामी नाभिदेखि श्वास भरेर कानको ढक्कनलाई थोरै प्रेस गर्दै छोड्दै गर्छौँ। भ्रामरी प्राणायामले हामीमा विभिन्न नकारात्मक धारणाहरू आउँछन्, विभिन्न सोच विचारहरू आइराखेको हुन्छ जसले हामीलाई थकान बनाउँछ। त्यो थकानबाट बाहिर आउनको लागि माइन्डलाई एकत्रित गर्न, मनलाई एकत्रित गर्नको लागि मद्दत गर्छ। श्वास पुरा भर्छौँ। लामो गएर श्वास लिउँ, बिस्तारै छोडिदिउँ। आज हामी उत्कटासन गर्छौँ अनि त्यसपछि सिंहासन गर्छौँ। सबैभन्दा पहिला उत्कटासनको बारेमा जानौँ। उत्कटासन गर्नाले हाम्रो कसैलाई पाइल्सको समस्या छ भने त्यो समस्या निराकरण गर्न मद्दत गर्छ। साथसाथै मनलाई एकाग्रता बनाउनलाई मद्दत गर्छ। हाम्रो मन धेरै चञ्चल भइराखेको छ भने एकाग्रता हुन मद्दत गर्छ। आउनुस् उत्कटासनको लागि तयार हौँ। दुवै खुट्टालाई साइडमा राखौँ। औँलाको टिप्सले टेक्छौँ, कुर्कुच्चा उचाल्छौँ। दाहिने कुर्कुच्चालाई बायाँतर्फ अनि बायाँ कुर्कुच्चालाई दायाँतर्फ। कुर्कुच्चालाई नजिकै राखौँ ताकि सँगै जोडिन मद्दत गर्छ। श्वास भरौँ। अब हातहरूलाई साइडबाट ल्याउँछौँ नमस्कार मुद्रामा। दुवै कुर्कुच्चाहरू साइडमा छन्। श्वास लिँदै छोड्दै ध्यान पुरै कुर्कुच्चामा छ, आफ्नो हिपमा छ।
हातहरूमा छ, श्वास लिँदै छोड्दै गर्छौँ, श्वास लिँदै छोड्दै गर्छौँ। जसलाई पाइल्सको समस्या छ उहाँहरूले प्रत्येक दिनमा यो आसन गर्न सकिन्छ। जसको मन एकाग्रता हुँदैन उहाँहरूले यो आसन गर्न सकिन्छ। श्वासको लयमा अनि कहाँ कहाँ दुखाइ छ त्यहाँ ध्यान दिन्छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै निरन्तर गरौँ, केही बेरसम्म जारी राखौँ। औँलाको पिचमा शरीरको वजन गएको छ याद गर्छौँ हामी। श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ। ढाडमा केही खिचाव छ, औँलाको टिप्सहरूमा केही खिचाव छ, शरीरलाई हल्का छोडिदिउँ। श्वास लिँदै छोड्दै कुइनाहरूलाई सिधा लगाउँ। हातलाई एक आपसमा हत्केलाले प्रेस गरौँ। नमस्कार मुद्रामा छौँ हामी। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै विश्राम। हातहरू छोडिदिउँ, खुट्टाहरूलाई सिधा गरौँ। बिस्तारै वज्रासनमा जाउँ। वज्रासनमा बस्दा हामी पछाडि औँलाको भागहरू, बुढी औँलाहरू जोडिदिन्छौँ अनि कुर्कुच्चामा बस्छौँ। ढाड सिधा छ, गर्दन सिधा छ। श्वास भरौँ। यहीँबाट हामी सिंहासन गर्छौँ। सिंह जस्तै जिब्रोलाई पुरा बाहिर निकाल्छौँ, हात टेकेर गर्छौँ। यो आसन गर्नाले जसलाई थाइराइडको समस्या छ, बार बार घाँटी दुख्ने समस्या हुन्छ, उहाँहरूलाई टन्सिल हुने समस्याबाट पनि मुक्त हुनको लागि मद्दत गर्छ सिंहासनले। अनि स्वरलाई राम्रो गराउनलाई पनि मद्दत गर्छ। सिंहासनको लागि बसौँ। दुवै खुट्टाहरूको बिचमा केही ग्याप छ, हामी वज्रासनमा बसेको छौँ। बिस्तारै बिस्तारै हातको हत्केलालाई आफूतर्फ भित्र फर्काइदिउँ। हत्केला दुवै टेकेको छौँ घुँडाको साइडमा। श्वास भरौँ। शरीरलाई थोरै अगाडितर्फ, हिपलाई आफ्नो हिलमा कुच्चामा राखेको छौँ। श्वास भरौँ। भर्दै भर्दै उठाउँ, थोरै हिपलाई उठाउँ। श्वास भरौँ। अब सिंह जस्तै हामी आवाज निकाल्छौँ। शरीरको वजन हातहरूमा छ, दुवै हत्केलाहरूमा छ। ढाडमा खिचाव छ, शरीरलाई पुरै हल्का राखौँ। जिब्रो बाहिर निकाल्छौँ अनि श्वास लिन्छौँ, छोड्छौँ। घाँटीमा घर्षण भइराखेको छ। वज्रासनमा बसौँ। केही बेर श्वास भरौँ। ढाडलाई सिधा, गर्दन सिधा। सामान्य श्वास लिन्छौँ, छोडिदिन्छौँ। सामान्य श्वास लिन्छौँ, छोडिदिन्छौँ। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै केही माथि उठ्छौँ, खुट्टाभन्दा माथि। हातलाई बिस्तारै पछाडि लैजान्छौँ, कुर्कुच्चामा समात्छौँ। देब्रे हातलाई पनि कुर्कुच्चामा समात्छौँ, गर्दनलाई पछाडि ल्याउँछौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास भरौँ। बिस्तारै दाहिने हातलाई अगाडि अनि देब्रे हातलाई अगाडि। श्वास भरौँ। आफ्नै कुर्कुच्चामा फेरि बसौँ। सामान्य श्वासभित्र, श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। बिस्तारै बिस्तारै सजग बन्दै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक प्रसङ्गको। आजको प्रेरक प्रसङ्ग छ सञ्चारको बारेमा। हामी कसरी सञ्चार गर्छौँ भन्ने बारेमा। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, सञ्चारमा हाम्रो समस्या हुन्छ, किनभने हामी सञ्चार गर्दाखेरि
बुझ्नको लागि, आफूले केही बुझ्नको लागि भन्दा पनि हामी आफ्नो कुराको उत्तर खोज्नको लागि गर्छौँ। त्यही नै समस्या हुन्छ। जब हामी सञ्चार गर्दाखेरि अरू मान्छेबाट केही बुझ्न या कसैको कुरा सुन्नलाई प्रेम भावले सुन्छौँ, तब हाम्रो कम्युनिकेसन राम्रो हुन्छ, सञ्चार राम्रो हुन्छ। जब हामी कुनै कुराको उत्तर मात्रै पाउनको लागि हतारमा प्रश्न गर्छौँ, त्यो बेलामा अर्को मान्छेसँग दुईटा पक्षको बिचमा भावनात्मक सम्बन्ध रहँदैन। त्यस कारणले जुन किसिमको बिलोङ्गिङनेस, जुन किसिमको आफ्नोपन हुनुपर्ने हुँदैन। सञ्चारले आफ्नोपन ल्याउन र प्रेम भावमा मानिसलाई राख्नलाई धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यही कुरा हामी बुझ्दैनौँ। सञ्चार गर्दा चाहे आमा बुवा, चाहे शिक्षक र विद्यार्थीको बिचमा होस्, चाहे श्रीमान श्रीमतीको बिचमा होस्, केही माया सम्मानको आवश्यकता हुन्छ। त्यसैले हामी दैनिक जीवनमा पनि सञ्चार गर्दा आफूभन्दा ठुलो व्यक्ति या आफ्नो परिवारको सदस्यसँग सञ्चार गर्दा स्नेहपूर्वक उहाँको कुरा सुन्ने र बुझ्ने अभ्यास गऱ्यौँ भने सञ्चारले सम्बन्धलाई पनि सुधार गर्छ। त्यसैले सञ्चार हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। आफूले जस्तो किसिमको अरूबाट अपेक्षा राख्छौँ, त्यस्तै किसिमले प्रेम भावले सञ्चार गर्ने गऱ्यौँ भने हाम्रो सूचना सञ्चार सम्प्रेषणको पाटो अत्यन्तै राम्रो हुन्छ। दर्शकवृन्द, सञ्चार राम्रो गर्नको लागि या कम्युनिकेसन राम्रो होस् भन्नको लागि आफूमा स्थिरता चाहिन्छ। स्थिरताको लागि हामीले योग अभ्यास गर्न जरुरी छ। जब हामी योग अभ्यास ध्यान गर्छौँ, हामी ध्यानले शान्त हुन्छौँ। जब मन शान्त हुन्छ, विस्तारित हुन्छ, तब हामीमा खुसी आफै आउँछ। खुसीपूर्वक गरेको सञ्चारले प्रेमको अभिव्यक्ति गर्छ। त्यसैले हामी योग अभ्यासलाई आफ्नो जीवनको दैनिकी बनाऊँ र सुखी हौँ। सम्पूर्णमा हामी खुसीको सञ्चार गर्न सकौँ। हस्त दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।